साइड टु साइड आइपिसेक भिपिएन होइन मा कति सेयर छ अब साइड टु साइड आइपिसेक भिपिएन अर्को पिके छ ल ए त्यो दुइटै भयो साइड टु मल्टी साइड भयो पिएसके पिएसके भन्छ ल पिके दुइटै भयो भयो नेक्स्ट भिपी तपाईँको जिआरए आउँछ ल एउटा भएको छ कुन भएको छ त्यो साइड साइड जिआरी गरेर टनलिङ गरेर जस्तै हामीले त्यो डिफल्ट राउटिङको साथै टनलिङ गरेर त्यहाँ माथिबाट भिपिन चलाएको भिपिन त्यो प्याकेटहरू घटाएको थियो कस्तो प्याकेटहरू सिम्पल त्यो साइड साइड भिपिन गरेर तारले पनि हामीले डिफल्ट राउटिङको साथ चाहिँ टनलिङ गरायो ठिकै छ एक्चुली फेरि यसलाई हेरौँ न त्यो मल्टिसाइड त गर्नु सक्छ नि होइन दुइटामा त यो गरेर अब यो जिआरए आइपिसकेको छ फेरि हेरौँ होइन त्यसपछि एमजिआरएतिर गरौँ साइड टु साइड भिपिएनको मतलब निरज मेन ड्रब्याक भनेको के हो भने यसमा मल्टिकास्ट प्याकेट चल्दैन क्या वास्तवमा किनभने एउटा राउटर यहाँ हुन्छ यो मेरो आइएसपी सर्भिस प्रोभाइडर भयो अर्को राउटर यहाँनिर हुन्छ यहाँबाट यहाँसम्म डिफल्ट राउटिङ भएको हुन्छ यहाँदेखि यहाँसम्म यहाँदेखि यहाँ पनि डिफल्ट राउटिङ भएको हुन्छ क्या डिफल्ट राउटिङमा मल्टिकास्ट चल्दैन यो त डिफल्ट राउटिङ भनेको त तपाईँको यो स्टार्टिङ अवस्थामा एक खालको स्टार्टिङ बुझेन मल्टिकास्ट राउटिङ चल्दैन ल यदि मल्टिकास्ट राउटिङ चलेन भने यानि कि राउटिङ चलेन भने यदि धेरै नेटवर्क चलेन यहाँदेखि हरेकलाई मात्रै स्टार्टिङली म्यापिङ गर्नु गाह्रो हुन्छ क्या मान्य धेरै छैन अरे नेटवर्क अर्को ब्रान्च पनि छैन अरे अर्को पनि ब्रान्च छैन अरे धेरै हुँदाखेरि एकदम डिफिकल्टिज हुन्छ ल तपाईँको त्यसलाई म्यानेज गर्नु लागि एकदम गाह्रो हुन्छ ल होइन इन्डिभिजुअली गर्नुपर्ने हुन्छ साइड टु साइडमा ल यसमा होस् चाहे यसमा होस् किनभने हामी राउटिङ प्रोटोकल चलाउन सक्दैनौँ किनभने कम्पनीदेखि तपाईँको आइएसपीतिर डिफल्ट राउटिङ भएको हुन्छ आइएसपीदेखि कम्पनीतिर स्टार्टिङ भएको हुन्छ होइन यसमा त रिपिएन व्यवस्था चल्दैन बुझेन किन बरु एउटा काम यस्तो गरौँ वास्तवमा कि यहाँदेखि यहाँसम्म डेडिकेट एउटा टनल बनाउँ कनेक्सन कनेक्टिभिटीमा इस्टाब्लिस भइसक्यो टनल बनाउँ डेडिकेट यहाँनिर होइन टनलभित्र त तपाईँको इन्डिपेन्डेन्ट टनल भयो हाम्रो यो त आइएसपीसँग जोडेको होइन यो भित्र इनर टनल हो र यसमा डाइरेक्ट तपाईँको राउटिङ चलाउँ न हामी राउटिङ अनि इन्डिभिजुअल त्यो प्याकेटलाई हामीले एसिएल गरेर तपाईँको प्रोटेक्सन गर्नु त टनललाई नै प्रोटेक्सन गरिदिउँ क्या टनललाई नै जे जे चल्छ भित्रबाट चल्छ र ठिक छ यसलाई भन्छ आइपिसेक जिआरई भन्छ त जिआरई आइपिसेक भन्छ र त्यो अलिअलि बुझ्यौ के हो यो पनि दुई खालको कुरा हुन्छ पिएसके गर्दा पनि हुन्छ पिके गर्दा पनि हुन्छ इच्छा कुरा हो त्यसको त राउटिङ चलाउनु सकिन्छ र रिपिएचपी होस्ट चलाउनु सकिन्छ मान्ने एउटा मेरो अफिस यहाँनिर छ अर्को अफिस यहाँनिर छ 20-25 सर्भिस प्रोभाइडर छ आत्रै सर्भिस प्रोभाइडर हो र हामी सर्भिस प्रोभाइडरसित डाइरेक्ट राउटिङ गर्नु सक्दैनौँ किनभने हामी सर्भिस प्रोभाइडर होइन हामी कम्पनी हो वास्तवमा हामी अर्गनाइजेसन हो डाइरेक्ट हामी राउटिङ गर्नु सक्दैनौँ वास्तवमा
इन्फिनिट डाउटर्स यू पब्लिक आईपी सर्विस प्रोवाइडर दी कंपनी सर्विस प्रोवाइडर दी कंपनी यो लेन छ ल मेरो चार लेन एकदम चार लेन छ र मेरो फ्रिक्वेन्टली थपिने घट्ने काम भइरहेको छ ल अब म आइपी एड्रेसको साइनिङ पनि दिन्छु R1 R3 R4 कस्तो अरे लाग्दैन उयो गर्नुपर्छ तपाईँको सिक्वेन्स नम्बर फरक देख्नु आउँदाखेरि हुन्छ अस्ति बुझेन भाइ अब डिफल्ट गेटवे हाल्नुपर्छ मैले
रिचेबल छ यस अनि यताबाट मैले डिफल आउटिङ गरेँ तर डिफल आउटिङ गरेँ होइन त यहाँ बिचमा रिचेबल हुँदैन भाइडिफल ल बिचमा रिचेबल हुँदैन ल हामीले अब टनल बनाउनुको लागि अति आवश्यक कुरा भनेको हामीलाई दुईवटा ए पहिला यो पोइन्टदेखि यो पोइन्ट रिचेबल हुनुपर्छ है पब्लिक टु पब्लिक चाहिँ ल अनि बिचमा हामीले प्राइभेट एप खडा गर्ने ल प्राइभेट एप एउटा हालिदिन्छु म टनलको दुईवटा फाइदा हुन्छ ल एक त कस्तो नि तपाईँको बिचको होप काउन्टहरू पनि मतलब तपाईँको हाइट हुन्छ सिङ्गल होप देखाउँछ ल जति नै होप काउन्ट भयो नि भित्र ल बुझेन नि दिनुहोस् सिम्पल छ टनल बनाउने तरिका पहिला यसो गर्ने दिनुहोस् इन्टरप्रेस टनल जति दिँदा पनि हुन्छ ल आइपी वान आइपी एड्रेस प्राइभेट आइपी टनल सोर्स सोर्समा मतलब मेरो राउटरको लोकल पब्लिक आइपी एड्रेस दिँदा पनि हुन्छ अथवा इन्टरप्रेस दिँदा पनि हुन्छ इन्टरप्रेस चाहिँ बेटर हो ल यदि ब्रोडब्यान्ड इन्टरनेटबाट हामीले गरेको छौँ भने गरी ब्रोडब्यान्डमा पनि गर्नु भने डाइनामिक एड्रेस दिएको हुन्छ क्या ठिक छ डाइनामिक एड्रेसमा चेन्ज भइरहेको छ एड्रेस ल र एड्रेस चेन्ज गर्दै अटोमेटिक इन्टरफेसबाट म्यापिङ गरेर इन्टरफेस जुन पब्लिक एड्रेस छ त्यही एड्रेसलाई आधार बनाएर नै गरोस् ल त्यो गर्दा यस्तो चाहिँ लास्ट गर्दा राम्रो ल टनल डेस्टिनेसन कहाँ पुऱ्याउनु पऱ्यो प्याकेट लाग्ने 192.1.32.2 ठिक छ डेस्टिनेसन्स पब्लिक आइपी हुनुपर्छ ल फरक यताको पब्लिक आइपी र एकदम पब्लिक आइपी र दुई दुईवटा बिचमा रिसिबिलिटी हुनुपर्छ त्यही हुन्छ है यो दुईवटाको बास्ता म्यापिङ ल यदि यो दुईवटा रिसिबिलिटी छ भने मात्रै यो आइपी एड्रेस अप हुन्छ ल बुझ्यो यो आरवान साइड हो आर टू साइडमा पनि सेम टु सेम तर अहिले जति दिँदा पनि हुन्छ ल यो लोकली सिग्निफिकेन्ट हो ल मैले टू दिँदा हुन्छ तपाईँले थ्री दिँदा हुन्छ टेन दिँदा हुन्छ मतलब भएन ल यो आइपी एड्रेस टू भनेर मैले प्री प्लान गरेको छु सोर्समा म मेरो पब्लिक आइडी दिँदा पनि हुन्छ ल त्यसरी ल ठिक छ मान्यो त्यतापट्टिको आइपी स्टार्टिङको छ कहिले चेन्ज हुँदैन त आइपी नै दिएँ मैले अथवा सोर्सै दिँदा हुन्छ तिनीहरू मतलब भएन ल अन्त इन्टरफेस दिँदा हुन्छ मतलब भएन भनेर भयो पिङ मार्छु पिङ भयो ट्रास रोड पल्लोपट्टि एउटै मात्रै हो देख्नुहुन्छ ल जुन एउटा फाइदा हो टनल छ बेसको त्यो हाइट हुँदैन जति राउटहरू सबै हाइट हुन्छ नि यति पनि बुझ्यो अब टनल भएपछि त मैले अब डाइरेक्ट राउटिङ गर्दाखेरि हुन्छ क्या निर राउटिङ गर्दैछु डाइरेक्ट म जे राउटिङ गर्दा पनि हुन्छ मैले आरवटा राउटिङ चलाउँछु राउटर जे चलाउँदा हुन्छ यो समस्यालाई ओएसपी वान
ध्यान रहोस् एउटा कुरा, हामीले टनल टु टनल राउटिङ गर्ने होला यो उयोसँग होइन, मतलब वेनसँग होइन, ए एरिया दिनु साँच्चै हो साँच्चै एरिया दिनु भनिसकेको छु मैले साँच्चै बेसी छु हुँदैन इन्कम्प्लिट कमान्ड भन्छ भयो यसो गर्दा पनि हुन्छ होला यसलाई भन्दा 10.0.0.0 नि त छैन 0.0.255 र 255 एरिया जिरो बुझिदिनुहोस् जसको दुईवटा सुरुको बिट सेम छ तिनीहरू एडभर्टाइज होस् त त्यो कल होस् होस् पेजमा यो राउट ओएस पेपर राम्रो यो प्रोसेस अहिले जे नाम हुन्छ ल टर्नललाई गर्छ पहिला यसरी राउटिङ गर्नु पाएँ क्या मैले कहाँ हटाउनु सिस्टम एउटै छ तपाईँले तामाङ एउटै बनाएको त पर्दैन अरे हौ हौ समस्या भइन नि त सानो फेरि पढ्नु पर्दो रहेछ आइजिपिएमले बुझेन ओएसपिएफ वान र ओएसपिएफ टूमा पर्दैन ल ओएसपिएफ वान र ओएसपिएफ प्रोसेस आइडी होला ओएसपिएफ प्रोसेस आइडी त जे भए पनि हुन्छ ल बुझ्यो नि जे भए पनि हुन्छ ल इआइजिपी भएको भए चाहिँ फरक फरक हुन्थ्यो ल डिफ्रेन्ट भए भन्छ त्यो लोकली सिग्निफिकेन्ट हुन्थ्यो कस्तो अरे लोकल आउँथ्यो बाहिर हेर्दैन त्यो त्यो लोकलमा मात्रै मतलब लोकल राउटरले मात्रै त्यो भ्यालु दिन्छ ल बाहिर ल्याइदिँदैन लोकल सिग्नेफिकेन्ट भनेको त्यो लोकलले मात्रै मान्यता हुन्छ ल त्यो भयो लोडिङ भयो फुल तर एउटा कुरा हामीले ध्यान दिनुपर्ने हुन्छ के ध्यान दिनुपर्ने हुन्छ नि गज सो आइपी राउट गर्दाखेरि रुटहरू टनलबाट आएको हुन्छ है निकास जति पनि ओएसपिएफ रुटहरू केबाट आएको हुन्छ है टनलबाट सबै टनलबाट आएको हुनुपर्छ ल पिङ गर्छु पिङ हुन्छ भनेर हेर्नुहोस् ल पिङ हुँदैछ पिङ त भयो तर कस्तो हुन्छ यसको प्याकेट हेर्छु ल म नि दाजु पिङ भयो पिङ भइसकेको छ ल प्याकेट हेरौँ कस्तो हुन्छ ल आइसिपी प्याकेटमा यहाँ निरज पहिला तपाईँको हाम्रो टनलको सोर्स अनि टनलको के हो डेस्टिनेसन ल टनलको हुन्छ नि त सुरुको हुँदैन त सर जिआरई हामी टनल गर्छौँ नि सोर्स रेजिस्टर गर्नु न त्यो हो ल
अनि त्यसपछि जिआरई आउँछ ल, अनि जिआरई आएपछि तपाईँको यहाँनिर जिआरईको के भित्रको तपाईँको के हो भित्रको तपाईँको के जिआरई भित्रको तपाईँको प्राइभेट आइपी एड्रेसको तपाईँको बिल्डिङ नेटवर्क भनौँ होइन बुझ्नु निराज, त्योभन्दा अगाडि फेरि के छ यहाँनिर फेरि यो जिआरई छ ल, यो पहिला यो के को इन्टरनेट आइपीको यो लेयर थ्री हो होइन, अनि यहाँ हेर्छु म यहाँ अहिले जिआरई चाहिन्छ, यो जिआरईको भनौँ न एक तरिकाले ल सोर्सर एक्सटेन्सन कहाँ लाने भन्ने देखाउँछ ल बुझेन, अनि यसको माथि आइसिएमपी हुन्छ ल, अनि एक तरिकाले हेर्दाखेरि यस्तो देख्यो क्या निनाजी अनि सुरुमा जिआरईको तपाईँको त्यो पब्लिक आइपी एड्रेस, अनि त्यसभित्र तपाईँको इआइजिआरपी चल्छ ल, अनि इआइजिआरपीको डाटा हो माथि अब त्यो प्राइभेट आइपी एट एकछिन यो टर्की टुटमा यो जिआरईको जिआरईको आइपी हाम्रो भन्दा जिया जिएजिपी होइन ओएसपी बन्द ओएसपी पन्द के अरे ओएसपी हाम्रो इन्डिट इन्टर कति छ टावरको जिआरईको पहिला यो भइहाल्यो अनि ओएसपिएफ यो भइहाल्यो अनि डाटा यस्तो हुन्छ ल बुझ्यो, कति साइजको डाटा आउँदो रहेछ यो प्याकेट ओएसपिएफको यो प्याकेट 108 ल, कतिको हुन्छ अरे 108 बाइट्सको ल, कति 108 कति बाइटको हेलो प्याकेटमा ओएसपिएफको भन्दा तपाईँको टाइमर्स ओएसपिएफ अथेन्टिकेसन ओएसपिएफको एरिया आइडी तिनीहरू हुन्छ पर्छ, पाउँछ त्यो कनेक्ट नभएको त्यो पाएको डाटा मिल्छ आफ्नो कनेक्ट नभए किन मिल्छ 0000 पठाउँछ भएर मात्र बुझेँ नि त्यसले फेरि आइजिपी गर्नु पर्दो रहेछ भनिदिनु होस् ठिकै छ नि बुझ्छ कस्तो आइजिपी हेरेको खै कन्फ्युजन मात्रै हुन्छ नि बुझेन नि वा यस्तो हुन्छ ल बाइट पल्ल यस्तो देखिन्छ ल एक साइड बाइटको जिआई टनल यो हो त्यहाँभित्र ओएसपिएफ यो गर्छ ल ठिक छ अनि डाटाको साइडमा यस्तो छ त्यो लेयर टु हेरेर मैले लेखिनँ ल भयो
अलिक त सेक्युर भएन अवस्थामा के चल्दैछ सबै देखिन्छ यसरी फटाफट देखिँदैछ है। यसलाई बाहिर हामी प्रोटेक्सन दिउँ ल भन ठिक छ। यसलाई डाइनामिक भिपिएन भन्छ यस्तो मानिरहेको छ एसिएल युज नगरिकन सबै टर्नलाई नै प्रोटेक्सन के भिपिएन नै डाइनामिक भिपिएन ल क्रिप्टो ठिक छ। अथेन्टिकेसन मानिने प्रिस हेरिदिए ल मस अहिले मसँग उयो छैन अहिले ग्रुप होइन इच्छा कुरा होला मैले के गरेँ भने ह्यासिङ पनि भयो ग्रुप पनि भयो ल अब के भयो नि हस् कति भन्छ टनल होइन बाहिरको किनभने टनलदेखि बाहिर हुनुपर्छ नि त यसले यसो गर्छ नि जसमा अब बाहिर निस्किनु क्रिप्टो आइसक्यो कि कति फेस टु अब
कम्मरमा नि हस् यसमै काफी हुन्छ ल त्यो सुरुको इन्क्रिप्सन भयो यो तपाईँको एक अथेन्टिकेसन हो भनेर चाहिँ आटोमा मतलब प्रोफाइल टु छ ल भयो आर1 आर2को लागि बनाएको मैले अन्त अलिकति गरौँ ल इन्टर टनल टु आई टनल प्रोटेक्सन आइपिसेको छु आइपिसे प्रोफाइल PROF टनल जिरो नै बनाएको हो नि त हामी आटोमा पनि मतलब सुनिरहेको छ जिरो नै बनाएको छ नि त बुझ्यो नि हामीले सुरुमा थ्योरीमा चाहिँ वान बनाउनु भन्थ्यो होइन टूमा त केही आइपी नै छैन देख्यो नि कस्तो अरे टनल 10 थियो राइट कस्तो कन्फ्युजन बनाइहाल्छ टनल कति लाग्छ अर्को नम्बर छ हाम्रो 0 होइन सट्यो भयो ओएसपी के भयो लोडिङ भएन आफै म त इन्क्रिप्सन डिक्रिप्सन किनभने जुन त डाइनामिक राउटिङ प्रोटोकलभित्र चलिरहेछ हेलो प्याकेट त एक्सचेन्ज भइरहेको छ नि त होइन बुझेन कति 32.2 र 12.21 बिचको टनल बन्ने परेन अर्को एउटा भने होइन एक्चुअलमा भित्र यसले के चलाएको छ टनल चलाएको छ मतलब के चलाएको छ अरे टनल बेसमा छ है हेर्दा म चाहिँ यहाँ सो इन्टरफेस टनल 10 ल टनल प्रोटोकल के चलाएको छ अरे कुन कुनबाट चलाएको छ अरे जिएनबाट चलाएको छ ल बुझ्यो नि प्याकेटको साइज हेर्छु ल लिनुहोस् अन्त इएसपीबाट देखाउँदैछ ल म त इएसपीबाट देखाउँदैछ अब त म त इएसपी त इन्क्रिप्सन भएको हुन्छ त हेर्नु सक्दैन भित्र के चल्दैछ आएर होइन यो पिङ चलेको के चलेको देख्नु सक्दैन तर इएसपी त छ तर यसलाई कसरी देख्नु भयो बुझ्यो नि तर हामी यति चाहिँ बुझ्नु सक्छौँ क्या अहिले पनि बस्दा हामीले नि अगाडिको पछाडिको नलेज हामीले युज गरेर कति चाहिँ बुझ्नु सक्छौँ भने प्याकेटको साइज बढेछ ल कति भएछ 172 पुगेछ ल 172 पुगेछ 72
उल्टो चाहिँ भयो होला के भने यहाँनिर आइपिसकेको अरे यहाँ यहाँ आइपिसकेको मान्छे एडर एडर लगाइदियो अनि यहाँ जिआरी यहाँ आएर यस्तो भएर यति बुझ्यो यहाँ के भएको छ एउटा मिस्टेक भन्यो पछि हेडर दुईपल्ट रिपिट भएको छ पब्लिक आइपी जिआरले त्यो चलाएको छ अनि अब के चलाएको छ त्यही चलाएको छ डुप्लिकेट भयो क्या हेर्दा हामीलाई त थाहा छ वास्तवमा जिआरए नहुँदा त्यही त आइपिसेकबाट पनि त अगाडि हाम्रो कमल बन्थ्यो नि त वास्तवमा आइपिसेक भिपिएन सक्नु थियो एकचोटि थाहा छ थाहा छैन भने चाहिँ आइपिसी पढ्न खोज्यो भने जिआरए हटाइ ट्रान्सपोर्टमा चाहिँ आइपिसी बनाऊ बुझ्यो नि यदि त्यस्तो भयो यहाँनिर हेर्दा क्रिपले हुन्छ यहाँ आरवनमा हेर्छौँ उयसको छ आइएमईको छ नेम त हुँदैन नि सर
हुन्छ त नेम हेरौँ न, नेम हेरौँ न, नेम के छ पर्सनको नेम त छैन त सर, हुनुपर्ने त कस्तो नाम बिना पेटिएम दिएको विष्णुको विष्णुको टेबलमा छोडेको रहेछ यहाँ हेरौँ ल, टनल प्रोटेक्सन गरिएको छ अरे यहाँ देख्यो ए टनल प्रोटोकल, टनल प्रोटोकल चाहिँ के चाहिँ ट्रान्सपोर्ट के भन्दैछ अरे जिएटबाट हुँदैछ ल, अनि यहाँ हेर्छु म सोकेटको आइपिसेक सा अरे टनल कुन मोडमा चल्दैछ हेरौँ ल, तपाईँको आइपिसेकको सोर्स यो छ, डेस्टिनेसन यो छ, अलि टनलमा चल्दैछ ल, म कुछ यस्तो सेटिङ गर्छु टनलमा यहाँ ट्रान्सपोर्टमा होस् भन्छु ल, म ट्रान्सपोर्टमा होस् भन्छु, यानि कि जिआरी हटाइदिन्छु किनभने आइपिसेकबाट पनि मतलब टनल भन्छ ल, अगाडि बनिएको थियो वास्तवमा, अगाडि आइपिसेक भिपिएनमा हामीले होइन हाम्रो यहाँदेखि यहाँ डिफल्ट आउट दिन्थ्यो, यहाँदेखि यहाँ डिफल्ट आउट दिन्थ्यो, तर यो कम्युनिकेट हुन्थ्यो ल भिपिएन इस्टाब्लिस भएपछि टनल भन्थ्यो क्या, टनल बन्छ ल फेरि पनि होइन यो डुप्लिकेट भएको छ तपाईँको हेडर नि जिआरीको, यदि ट्रान्सपोर्ट आइपिसकेले गर्छ भने किन जिआरए चलाउनु हो क्या, ठिक छ म जान्छु आराममा जान्छु इन्टरफेस टनेल कति कति टन हाम्रो वान छ टनेल मो आइपिभी फोर आइपिसेक लिनुपर्ने त आइपिसेक किन दिएन त आइपिभी फोर आइपिसेक छ आइपिभी फोर उल्टो गरेछ नि टनल अब केबाट होस् म त दिनुहोस् आइपिसेकबाट होस् न वान जिरो इन्टर होइन फेरि हेर्छु म अब ट्रान्सपोर्ट के थियो अब अलिक ट्रान्सपोर्ट के थियो जिआर थियो प्याकेटको साइज के भयो सायद त्यो हेलो प्याकेट होला ल कति कति साइज देखाउँदैछ वान फिफ्टी सिक्स Thank you.
आइपिसेक कुन मोडमा छ हेर्छु ल आइपिसेक अब सो टोटल आइपिसेक सात आइपिसेक अझै के मोडमा छ टनल मोडमा छ ल आइपिसेकलाई म ट्रान्सफर्म लगाएर लानु सक्छु ल यदि डाटा डुप्लिकेट हुन्छ भने टनल मोडमा जाओस् ए आइपी ट्रान्सफर्टमा जाओस् डुप्लिकेट हुँदैन भने मतलब ट्रान्सफर्टमा जाओस् ल अरू फास्ट हुँदैन अरू एड्रेस हाल्नु भनौँ ल अहिलेको उनीहरू ट्रान्सफर सेट हुँदैन भयो एउटा कमान्ड चल्छ ल यहाँनिर मोड ट्रान्सपोर्ट भन्दैन आटोमा पनि जान्छु ट्रान्सपोर्ट गरेर जाने आइपी सेकलाई पनि हामी उयोमा आइदिउँ ल ट्रान्सपोर्टमा आइदिउँ क्लियर गरिदिउँ क्लियर क्रिप्टो सानो त्यसले सेसन रिइनिसिएट गरिदिउँ ल फेरि लोडिङ भयो अब हेरौँ यहाँ फेरि सो क्रिप्टो आइपिसेक सा आइपिसेकको टनल पनि टनल मोडमा छ ल अहिले यहाँ चाहिँ यहाँ पनि कुन मोडमा छ टनल मोडमा छ इन्टरफेस टनल वान सटडाउन नो सटडाउन ओएसपीको प्याकेट इएसपी प्याकेट चल्छ नि अहिले पहिला बनिसकोस् अब चल्नु थाल्यो ओइ तपाईँको प्याकेट के भएको छ अरे यहाँनिर घटेको छ नि होइन 156 कति थियो अघि 156 थियो अघि 172 र 156 घटेको छ डुप्लिकेट भयो भने ट्रान्सफोर्टमा जाओस् ट्रान्सफोर्ट भनेको चाहिँ नो डुप्लिकेसन ल
ट्रान्सफर आइडी कस्तो अरे नो डुप्लिकेसन यो ट्रान्सफर भनेको यो यो ठिक छ टर्न भनेको यो माथि लड्नु आइपिसेक सो इन्टरफेस टनल वान अनि केमा छ अरे ट्रान्सपोर्ट केमा छ आइपिसेकमा छ टनलको प्रोटोकल केबाट अब ट्रान्सफर भइरहेछ आइपिसेकबाट आइरहेछ आइपिसेक पनि के भयो ट्रान्सफरमा गयो होला यति बुझिदिनु यसलाई नेटिभ आइपिसेक भिपिएन भन्छ ल प्युर आइपिसेक भिपिएन भन्छ यहाँ जिआरएस खेरि लागेन होला हेरेर बुझ्यो नेटिभ आइपिसेक भिपिएन देखाइ अब मान लियो अरू कुनै एउटा ब्रान्च थपिएछ अर्को पनि एउटा ब्रान्च थपिएछ अर्को पनि ब्रान्च थपिएछ होइन यस्तो हुँदाखेरि इस्यु के भइदिन्छ अरे नि वास्तवमा एक खालको मेस बनिदिन्छ क्या वास्तवमा एक खालको मेस बनिदिन्छ ल यो लिएर ठिकै छ यस्तो यसलाई गर्नुपर्छ यस्तो यसलाई त अलरेडी भइसकेको छ यस्तो यसलाई गर्नुपर्छ दोहोरो गर्नुपर्छ ल फेरि यस्तो यसलाई यस्तो यसलाई यस्तो यसलाई एउटा त स्केबल पनि हुँदैन स्केबल भनेको ठुलो बनाउनु पनि सकिँदैन धेरै ठुलो कम्प्लेक्स मेस भन्छ होइन अर्को हालेको झन्झट हुन्छ ल एउटा सामान होला होइन त्यही भएर एउटा ठुलो एउटा तपाईँको सिस्टम आउँछ त्यसलाई एमजिआरई भन्छ ल त्यसपछि एउटै टनल हुन्छ र सबैको लागि जति सुकस मतलब भने हो एमजिआर मल्टिपोइन्ट जिआर यो पोइन्ट टु पोइन्ट हो पोइन्ट टु पोइन्ट मात्रै हुन्छ यो अलिक हरेकको लागि एउटा टनल चाहिन्छ ल इन्टरफेस